नमस्कार, कोर इस्युमा स्वागत छ। म सुरेन्द्र कटेल। आज विश्व शिक्षक दिवस। नेपालमा शिक्षक आन्दोलन भर्खरै सकियो। नेपालमा समग्र शिक्षा, शिक्षक र विद्यार्थीको अवस्था कस्तो छ त? सामुदायिक विद्यालयको अवस्था कस्तो छ? शिक्षा क्षेत्रको समग्र अवस्था सुधार गर्न एउटा शिक्षकले के गर्न सक्छ र के गराउन पहल गर्न सक्छ? वास्तवमा शिक्षक के हो? अहिलेको विश्व परिवेश सुहाउँदो शिक्षक कस्तो हुनुपर्छ? यो विषयमा कुरा गर्न आज हाम्रा अतिथि हुनुहुन्छ संस्कृत मावि अर्थात् दरबार हाई स्कुलका प्रधानाध्यापक शिवराज अधिकारी। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँलाई पनि नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। सर्वप्रथम विश्व शिक्षक दिवसको यहाँलाई हार्दिक शुभकामना। धन्यवाद। विश्व शिक्षक दिवस आज विश्वभरि मनाइने यो एउटा पर्व जस्तै हो। त्यति धेरै ठुला कार्यक्रम नेपालमा त आयोजना गरिँदैन। भर्खरै अस्ति एउटा शिक्षक आन्दोलन सकिएर अहिले शिक्षकहरू कार्यक्षेत्रमा चाहिँ गइसक्नु भएको छ। तपाईँ शिक्षक हुनुहुन्छ, भानु माध्यमिक विद्यालय अथवा संस्कृत माविको चाहिँ अब दरबार स्कुलमा हाई स्कुलमा दुईटा विद्यालय भएकोले गर्दा एउटै भवनमा दुईटा सेक्सन जस्तो गरेर पढाइ हुन्छ। आजको यो विश्व शिक्षक दिवसलाई कसरी सम्झनुहुन्छ अथवा कसरी चाहिँ व्याख्या गर्न चाहनुहुन्छ? सर्वप्रथम त म विश्वभरि रहेका सम्पूर्ण शिक्षकहरूलाई शिक्षक दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। किनभने विश्व बनाउने भनेकै एउटा शिक्षकले हो। शिक्षक भनेको एउटा विश्वको कलाकार हो, जसले चाहिँ विश्वमा शिक्षाको जग बसाल्ने काम शिक्षकहरूले गर्यो र विश्वलाई एउटा शिक्षित बनाउँदै विश्वलाई आधुनिकतातर्फ डोर्याउने चाहिँ शिक्षकै भएका कारणले गर्दा सर्वप्रथम त म जसले आफ्नो सम्पूर्ण जीवन चाहिँ कसैको भविष्य निर्माणमा लागेर आफ्नो जीवन बितायो र तिनै आफूले निर्माण गरेका भविष्यहरू अथवा तिनै विद्यार्थीहरूको ले गरेका राम्रा कामहरूको परिकल्पना गर्दै आफ्नो जीवन बितायो, त्यस्ता शिक्षकहरूलाई सर्वप्रथम त सबैले मान्नुपर्छ र म पनि सर्वप्रथम म एउटा शिक्षक पनि भएको नाताले सबै शिक्षकहरूलाई म त हृदयत शिक्षक दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँलाई सबैभन्दा पहिला म शिक्षकको बारेमा पनि सोध्छु, विद्यार्थीको बारेमा, समग्र शैक्षिक क्षेत्रको बारेमा सोध्छु। वास्तवमा अहिलेको हाम्रो नेपालको शिक्षाको धरातल कस्तो छ? कसरी बुझ्नुहुन्छ तपाईँले? आफूले शिक्षण सिकाइ क्रियाकलाप पनि गर्नुहुन्छ, कुन धरातलमा छ? विश्व परिवेश सुहाउँदो छ विश्व शिक्षक दिवस मनाइरहँदा? अब यस्तो हुन्छ, अब विश्व शिक्षक दिवस अब नेपालको शिक्षाको अवस्था कस्तो छ र विश्व परिवेशमा नेपाल शिक्षामा कुन अवस्थामा छ भन्ने कुराका लागि चाहिँ अब अलिकति नेपालको शिक्षाको इतिहास हेर्नुपर्ने हुन्छ। हजुर। अब शिक्षाको इतिहास विशेष त के हुने रहेछ भने शिक्षा भनेको यस्तो चिज हो कि यो चाहिँ समग्र एउटा मानवीय जीवनका लागि हरेक कुराहरूको यसमा मूल्याङ्कन भइरहेको हुन्छ। जस्तो मान्छेको जीवन स्तर कस्तो छ, आर्थिक अवस्था कस्तो छ, मान्छेमा चेतनाको अवस्था कस्तो छ, यी सबै कुरालाई हेरेर मात्रै एउटा शिक्षाको अवस्थालाई मूल्याङ्कन गर्ने हो भने, जस्तो नेपालको शिक्षाको कुरा गर्ने हो भने नेपालमा औपचारिक शिक्षाको प्रारम्भ भएकै धेरै भएको छैन। जबकि दरबार हाई स्कुल 1910 मा स्थापना भयो, नेपालकै पहिलो स्कुल, र त्यस पछाडि नेपालमा विशेषतः 2007 साल पछाडि मात्रै नेपालमा स्वतन्त्र रूपमा विद्यालयहरू खुले र विद्यालय मात्रै खुलेर शिक्षाको विकास हुँदैन। शिक्षाको विकास गर्नका लागि त त्यही अनुसारको जनशक्ति चाहियो र विद्यार्थीहरूमा, त्यसमा पनि विशेष गरी अभिभावकहरूमा त्यो प्रतिको रुचि हुनु पर्यो र समयानुकूल शिक्षा दिनु पर्यो। त्यसका लागि पाठ्यक्रम त्यही अनुसारको हुनु पर्यो र विशेषतः सरकारले नीति निर्माण गर्ने कुरामा शिक्षालाई विशेष गरी जोड दिनु पर्यो। यी समग्र पक्षलाई हेर्दा नेपालको शिक्षा विश्वस्तरका लागि हरेक दृष्टिकोणबाट विश्वस्तरको बराबर त छैन। तैपनि नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालबाट पढेर गएको विद्यार्थीहरू विश्वको जुनसुकै पनि बजारमा अहिले बिक्दैछ। जुनसुकै विश्वविद्यालयले पनि विश्वका राम्रा विश्वविद्यालय, हाम्रो उत्पादन चाहिँ विश्व बजारमा बिक्न थालेको छ। हाम्रो उत्पादनलाई विश्व बजारले राम्रै जनशक्तिको रूपमा मान्छ। त्यो आधारमा एउटा विद्यार्थीहरूको गुणस्तरलाई हेर्ने हो भने चाहिँ नेपालको शिक्षा कमजोर छैन। तर के चाहिँ छ भने नेपालको शिक्षामा जति सरकारले लगानी गर्नुपर्ने हो त्यति लगानी छैन र जति अभिभावकले चासो लिनुपर्ने हो त्यो सबैतिर सबै छैन। हुन त अब जो सहरमा बसोबास गरेको छ, जो राम्रो परिवारको मान्छे छ, जो शिक्षित परिवारको मान्छे छ, उसले शिक्षामा लगानी गरेका छ। किनभने अहिले हरेक व्यक्तिहरूले चाहिँ आफ्ना बालबालिकाहरूलाई शिक्षा दिनुपर्छ भन्ने मान्यता राखेका छ। तर कतिपय दूरदराजका व्यक्तिहरू अहिले पनि तराईको तल्लो बेगका कतिपय जसलाई हामीले दलित भन्छौँ, चमार भन्छौँ, मुसहर भन्छौँ, त्यस्तो बस्तीहरूमा अहिले पनि शिक्षा पुग्न सकेको छैन।
पहाडका कतिपय विकट ठाउँहरूमा शिक्षा पुग्न सकेको छैन, कतिपय ठाउँमा 3-4 घन्टा हिँडेर जानुपर्ने अवस्था भएकाले बालबालिकाहरूले बिचैमा शिक्षा छोड्नुपर्ने अवस्था छ। त्यो आधारमा हेर्दा चाहिँ नेपालको समग्र शिक्षा विश्व स्तरमा पुग्न सकेको छैन र यसका लागि चाहिँ नेपाल सरकारले अथवा सम्बन्धित निकायले, शिक्षा मन्त्रालय लगायतका अभिभावकले र सम्पूर्ण सरोकारवाला निकायले र त्यसमा विशेष त शिक्षकले त अब के हो भने कक्षा कोठामा आइसकेपछि पढ्ने वातावरण दिनु शिक्षकको पहिलो दायित्व हो। हुन त शिक्षकले त्यति मात्रै भनेर पुग्दैन, किनभने शिक्षक एउटा अभिभावकसँग समन्वयकर्ता पनि हो, विद्यार्थीको एउटा भविष्य निर्माणका लागि विद्यार्थीलाई कोअर्डिनेसन गर्ने पनि जिम्मा शिक्षककै हो। हुन त हरेक पक्षमा शिक्षकको जिम्मेवारी त हुन्छ, तर सबैतिर शिक्षकले मात्रै हेरेर नसक्ने भएको कारणले सबै पक्षले चाहिँ सहयोग गर्यो भने नेपालको शिक्षा पनि केही समय पछाडि विश्वस्तरकै बराबरको चाहिँ हुँदैन भन्ने अवस्था चाहिँ छैन। अहिले भर्खरै शिक्षक आन्दोलन सकिएको छ अनि त्यो शिक्षक आन्दोलन सकियो, अब त्यो माग पुरा गर्ने सरकारले बाचा पनि गरेको छ। संविधानले परिकल्पना गरे अनुसार माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय तहको मातहतमा रहने भनेर व्यवस्था गरेको छ। स्थानीय तहको मातहतमा गइसकेपछि के कस्तो अनुभूति गर्नुभयो यहाँहरूले? कस्तो पहिलाको भन्दा फरक संरचना भयो? जिल्ला शिक्षा कार्यालय पनि अर्कै नामबाट सञ्चालित भयो, तपाईँहरू महानगरपालिका, नगरपालिका अथवा पालिकाको चाहिँ अन्डरमा बसेर काम गर्न पनि थाल्नु पर्यो अथवा राज्यले त्यो व्यवस्था गरिदियो। कस्तो अनुभूति हुँदो रहेछ त यहाँहरूलाई? अब यो हामीलाई चाहिँ खासै तात्विक अन्तर देखिया छैन हैन। जस्तो अब तपाईहरुको काम भनेको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने हो। हाम्रो खास गरी हाम्रो मूल उद्देश्य भनेको विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनु नै हो र हाम्रो मूल काम भनेको विद्यार्थीहरूलाई पढाउनु नै हो र त्यसका लागि त्यो वातावरण निर्माण गर्नु पनि कक्षा कोठाभित्रको वातावरण अथवा विद्यालयभित्रको समग्र शैक्षिक वातावरण निर्माण गर्ने एउटा विद्यालय प्रशासन र शिक्षकहरूकै दायित्व हो र त्यो आधारमा हेर्दा पहिले जिल्ला शिक्षा कार्यालयमा हुँदा र अहिले स्थानीय निकायमा जाँदा खासै तात्विक अन्तर म चाहिँ देख्दिनँ। जस्तो काठमाडौँ महानगरपालिकाको सन्दर्भमा कुरा गर्ने हो भने पहिले भन्दा हामीलाई काम गर्न अहिले धेरै सहज भएको छ, किनभने पहिले जिल्ला शिक्षा कार्यालयमा जानका लागि ठुलो ठाउँ सबै काठमाडौँ भरिका सबै कार्यालयहरू त्यही हुन्थे, जनसङ्ख्या धेरै थियो, विद्यालय धेरै थियो र समग्रमा चासो पनि कम लिएको थियो, सरकारले पनि कम चासो लिएको थियो अवस्था थियो। जस्तो हाम्रा कुनै एउटा सानो फाइलै खोज्नु पर्यो भने पनि अहिले त्यतिखेर जिल्ला शिक्षा कार्यालयमा भेट्न गाह्रो हुन्थ्यो र केसम्म पनि भन्नुहुन्थ्यो भने तपाईँको फाइल यहाँ राख्नुभयो भने हराउँछ, तपाईँ नै लिएर जानुहोस् भन्नेसम्मको अवस्था पनि काठमाडौँ जिल्ला शिक्षा कार्यालयको थियो। र जब अहिले स्थानीय निकायमा आइसकेपछि भनेको हरेक हाम्रा डाटाहरू महानगरपालिकासँग छन्, हामीले डाइरेक्ट महानगरपालिकासँग कोअर्डिनेसन गर्न सकेका छौँ। महानगरले हामीलाई काठमाडौँ महानगरपालिकाले हामीलाई विभिन्न कार्यक्रमहरू दिइरहेको छ। जस्तो अहिले कुरै गर्दाखेरि यो पुस्तक रहित शुक्रबार छ जुन एउटा कार्यक्रम, यो पनि धेरै प्रभावकारी भयो। अलिकति यसलाई चासोका साथ सबैले हेरेका पनि छन्। यो कार्यक्रम कसरी प्रभावकारी बन्दै गएको छ? यसलाई चाहिँ कसरी प्रभावकारी भइरहेछ भने जस्तो विद्यार्थीहरू जस्तो हामीले पनि हामी विद्यार्थीलाई हामीले सिकाउने सन्दर्भमा के हामीले परिकल्पना गर्नुपर्छ, के कल्पना गर्नुपर्छ भने म त्यो अवस्थामा कस्तो थिएँ, मानिलियो म 5 कक्षामा पढ्दा म कस्तो थिएँ, म के चाहन्थेँ, 7 मा पढ्दा म के चाहन्थेँ, 10 मा पढ्दा म के चाहन्थेँ भन्दा अधिकांश विद्यार्थीहरू भनेको किताबमा मात्रै होइन कि बाहिरी कुराहरू खोज्ने, खेल्न रुचि गर्ने, त्यही अनुसार अब कहिले किताबविहीन भयो केही मनोरञ्जन गर्न पाइयो भने हामी जुन तरिकाले खुसी हुन्थ्यौँ विद्यार्थीहरू पनि त्यही तरिका, किनभने त्यही व्यक्ति हो, अर्को व्यक्ति मात्रै आएको तरिका त्यही हो, अवस्था त्यही हो। त्यो कारणले मनोवैज्ञानिक दृष्टिकोणले हेर्ने भने चाहिँ विद्यार्थीहरू चाहिँ अझ यो पढ्ने कुरामा चाहिँ यो एक दिनको यो बुक फ्री डे छ नि, यसले चाहिँ अलिक थप उत्प्रेरित हुने जरुरत छ कि अथवा कस्तो छ? यस्तो छ, अब एक दिन भए पनि अब विद्यार्थीहरूलाई किताब नलिकन आउँदा विद्यार्थीहरूमा जुन एउटा खुसी छ, जुन एउटा विद्यार्थीहरूमा उमङ्ग छ, विद्यार्थीहरूमा जस्तो बुक आए पनि केही न केही कार्यक्रम त विद्यालयमा छ नि त, अतिरिक्त क्रियाकलापहरू छन् र पढाउनै पर्ने विषयलाई पनि प्रकारान्तरले प्रस्तुत गरिएको छ। विद्यार्थीहरूलाई अब विशेष गरी परियोजना कार्यहरू बनाउन दिएको छ, सामूहिक रूपमा उनीहरूले काम गर्न पाएको छन्। त्यो हुँदा चाहिँ के छ भने विद्यार्थीहरू यसप्रति खुसी पनि छन् र यो अलिकति कार्यक्रम प्रभावकारी पनि छ र विद्यार्थीहरू यसमा चाहिँ थोरै केही पनि भएको छ भने गरेर सिक्ने भनौँ न, प्र्याक्टिकल्ली विद्यार्थीहरूले गर्न पनि पाएका छन्। त्यो आधारमा चाहिँ यो कार्यक्रम पनि अहिले काठमाडौँ महानगरपालिकाको सन्दर्भमा अलिकति सफलै छ। यो व्यावहारिक शिक्षाको एक हिसाबले भन्ने हो भने सुरुवात जस्तै पनि भएको छ। जस्तो जति गफ गरे पनि स्थानीय
स्थानीय तहले तत्काल गर्न सकेको छैन, तर यो काम चाहिँ काठमाडौँ महानगरपालिकाले सुरु गर्यो। यो कार्यक्रमलाई चाहिँ देशैभरिबाट अनुसरण गर्दा राम्रै हुन्छ जस्तो लाग्छ होइन? अब यस्तो छ, अब यसमा चाहिँ के छ भने जस्तो अतिरिक्त मेटेरियलहरू जुटाउन अथवा त्यो क्रियाकलाप सञ्चालन गर्न त विद्यालयले गर्ने हो नि त, त्यो त तपाईँहरूलाई चाहिँ कतिको सकस हुन्छ? होइन, यसमा सबैभन्दा जस्तो हामीले 5 दिनको लागि जति खट्छौँ त्योभन्दा बढी शुक्रबारको लागि खट्नुपर्ने अवस्था एउटा हुन्छ, किनभने त्यस दिनको लागि कार्यक्रमहरू बनाउनु पर्यो, ठाउँको व्यवस्थापन गर्नु पर्यो, अब शैक्षिक सामग्रीहरूको व्यवस्थापन गर्नु पर्यो, त्यसको क्रियाकलापका लागि त्यही अनुसारको ठाउँ व्यवस्थापनदेखि लिएर हरेक कुराको व्यवस्थापन गर्नको लागि शिक्षक बढी अत्यन्त सक्रिय हुनैपर्छ र विद्यार्थीहरूले पनि त्यस दिन केही न केही कुरा सिकेका छन्। अब रह्यो सबै महानगरपालिका अथवा सबै नगरपालिका, स्थानीय निकाय, गाउँपालिकाहरूतिर यो लागू गर्नको लागि अब सम्बन्धित ठाउँलाई अनुकूल हुने कार्यक्रम बनाएर गर्यो भने लागू गर्न नसकिने अवस्था चाहिँ होइन। जस्तो यसमा एक त अलिकति खर्चिलो हुन्छ, किनभने त्यसका लागि अब थप बजेट विनियोजन गर्नुपर्ने हुन्छ, त्यो स्रोत चाहिँ काहीँ न काहीँबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो काठमाडौँ महानगरपालिकाले चाहिँ केही न केही स्रोत व्यवस्थापन गरेका छ, गत शैक्षिक सत्रमा पनि हामीलाई केही स्रोत व्यवस्थापन गरेको थियो र यसपालि पनि महानगरपालिकाले गर्ने भनेको छ। पहिलो चरणको हामीले भर्खरै सम्झौता पनि गरिसकेका छौँ, उसले केही रकमहरू हामीलाई पठाइदिँदै पनि छ। र फेरि काठमाडौँ महानगरपालिकाले चाहिँ पुस्तकालय शुक्रबार मात्रै नभएर एउटा शिक्षामा सिप गरी खाने शिक्षाका रूपमा अरू कार्यक्रमहरू पनि उसले 10 वटा कार्यक्रमहरू चलाइरहेको छ। ती कार्यक्रमहरू पनि अहिले यो सालदेखि, गत साल अब विद्यार्थीहरूलाई विशेष गरी कक्षा 9 को केही विद्यार्थीहरूलाई स्याम्पलिङ रूपमा काम गरेको थियो। अहिले चाहिँ सबै 9 र 10 का सबै विद्यार्थीहरूलाई भर्सक समेट्ने भन्ने गरी काठमाडौँ महानगरपालिकाले कार्यक्रम पठाएको छ, जो चाहिँ 90 घन्टे सिपमूलक तालिम हो। त्यसको लागि काठमाडौँ महानगरपालिकाले सबै बजेटहरू दिएरै कार्यक्रम सुरु गराउन खोज्दैछ। यो आधारमा विद्यार्थीहरूले काठमाडौँ महानगरपालिकाभित्र चाहिँ धेरै कुराहरू सिक्न पाउँछ। तर सबै देशको तुलना गर्ने हो भने चाहिँ अब काठमाडौँ महानगरपालिकासँग त लगभग यसपालिको बजेट मात्रै 1.5 अर्बको हाराहारीमा काठमाडौँ महानगरपालिकाले शिक्षामा बजेट छुट्याएको छ। अब कतिपय गाउँपालिका नगरपालिकाहरूको बजेट टोटल बजेट नै करोडमा मात्रै हुन्छ, अर्बमा पुग्दैन। त्यो आधारमा सबैलाई कार्यक्रम गर्न त गाह्रो होला, तर बजेट नै नभई पनि त्यहाँको स्थानीय स्रोत र साधनलाई प्रयोग गरेर त्यही अनुसारको कार्यक्रमहरू बनाएर चाहिँ आत्मनिर्भरतालाई ध्यानमा राखेर गर्न सकिन्छ नि त। अब जस्तो यहाँ जति विद्यार्थी धेरै पनि हुँदैनन्, विद्यालयहरू पनि धेरैवटा हुँदैनन्, तर त्यही अनुसारले अलिकति योबाट सिक्ने पाटो चाहिँ राम्रै छ भन्ने जस्तै यसको पक्कै पनि यो चाहिँ राम्रै छ। काठमाडौँ महानगरपालिकालेबाट सिकेर आफूलाई अनुकूल हुने गरी आफ्नो माटो, आफ्नो भूगोल, त्यहाँको विद्यार्थीहरूको शैक्षिक गुणस्तर, त्यहाँको अभिभावकहरूको रुचि, त्यहाँको धर्म, संस्कार, संस्कृति, हरेक कुरालाई कुनै न कुनै पक्षलाई एउटा जोडेर यसलाई लग्यो भने चाहिँ यो चाहिँ पक्कै पनि प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। अब अलिकति प्रसङ्ग मोड्छु। राज्यले चाहिँ शिक्षकलाई, निजामती कर्मचारीलाई जस्तो सेवा सुविधा दिएन भन्ने माग अस्ति भर्खर पनि उठ्यो, पहिल्यैदेखि उठेको पनि छ, कतिपय ठाउँमा हेर्दाखेरि दिएको पनि छैन। यसमा चाहिँ तपाईँको धारणा के छ? होइन, अब यो के छ भनेदेखि जस्तो राज्यले शिक्षकहरूलाई जबसम्म सम्मानपूर्वक बाँच्ने अधिकार दिँदैन, सम्मानपूर्वक बाँच्ने वातावरण बनाउँदैन, तबसम्म शिक्षाको गुणस्तर पनि माथि जाँदैन। किनभने रोके मैले शिक्षकलाई सम्मान गरिन्छ, जम्मैले गर्छन् पनि। आज हिजै त्यही शिक्षकले पढाएका विद्यार्थी देशको प्रधानमन्त्रीसम्म पनि भए, अथवा लामो समय शिक्षण पेसा गरेका मान्छे पनि देशको प्रधानमन्त्री भए। अहिलेको हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालकै उदाहरण दिउँ, उहाँहरू सम्मानको दृष्टिकोणले हेर्नुपर्छ भन्नुहुन्छ र सम्मान गर्छु पनि भन्नुहुन्छ, तर सम्मानजनक वातावरण बनाउन चाहिँ किन सरकार कहिले तयार नभएको? अब यसमा चाहिँ यो के छ भने जबसम्म शिक्षकहरूमा अलिकति चेतना, शिक्षकहरूमा के चाहिँ भइराखेन भने शिक्षकहरूमा सबैभन्दा पहिलो कुरो यो नहुनुको मूल कारण चाहिँ म चाहिँ के देख्छु भने जब शिक्षकहरूमा नै विभिन्न तरिकाको वर्ग विभाजन गरियो के, जस्तो थाई शिक्षक, अस्थायी शिक्षक, राहत शिक्षक, त्यस पछाडि इसिडी शिक्षक, करार शिक्षक, ज्यालादारी शिक्षक, अनुदान शिक्षक गरेर विभिन्न तरिकाको जब शिक्षकहरू राखियो र त्यो राख्ने सन्दर्भमा पनि त्यो सुरुमा थोरै केही रकम दिएर अनि पछि अनुकूल हुँदा अलिकति बढाउँदै गरी भनिसकेपछि शिक्षकहरूका पनि विभिन्न तरिकाका शिक्षकहरूका पनि आफ्ना आफ्नै समस्या हुने भए। जस्तो राहत शिक्षकलाई थाहै हुने, जस्तो अस्तिको आन्दोलनमा पनि एक तहको सम्झौता भएपछि फेरि छुट्टियो नि त। राहतको शिक्षकलाई थाहै हुने वातावरण चाहियो। अब त्यस पछाडि करार शिक्षकलाई अस्थायीसम्म पुग्ने वातावरण चाहियो। जस्तो अब इसिडी शिक्षकहरूलाई समान तहको तलबको उसको समस्या रह्यो। अब थाईलाई बढुवाको कुरा आयो। यो विभिन्न कुराहरू आइसकेपछि चाहिँ शिक्षकहरूका पनि समग्रमा
एउटै निश्चित उद्देश्य र निश्चित एउटा माग पनि हुन सकेन र त्यो कारणले गर्दा पनि राज्यले के गर्यो भने शिक्षकहरूलाई चाहिँ यस्तै वर्ग विभाजनमा राखेर शिक्षकहरूलाई उपयुक्त वातावरण नदिएर शिक्षकहरूलाई निजामती सरह बन्ने खालको अवस्था नदिएको जस्तो मलाई लाग्छ। अब यसका लागि चाहिँ जबसम्म शिक्षकहरूको बिचमा एकता हुँदैन अथवा राज्यले यी विभिन्न तरिकाका शिक्षकहरूको निश्चित तरिकाले समायोजन गर्दैन तबसम्म यो समस्या चाहिँ यथावत रहि नै राख्छ। किनभने मान्छे शिक्षक भनेको यस्तो चिज हो कि जस्तो कक्षा कोठामा राखेर मात्रै शिक्षक हुँदैन के। जस्तो शिक्षक जतिसुकै समयमा कक्षा कोठामा बसे पनि विद्यार्थीलाई पढाउँछु भने पनि उसको भित्र चाहिँ सन्तुष्ट छैन भने त्यसले सही ज्ञान दिन सक्दैन, उसले प्रफुल्ल तरिकाले ज्ञान दिन सकेन। किनभने विषयवस्तुभन्दा अनियन्त्रित भएर शिक्षण शिक्षा क्रियाकलाप हुँदा त्यसको असर त भनेको भोलिका भविष्य यो देश हाँक्ने कर्णधारमा माथि पनि परिहाल्छ नि। होइन, दिमागमा एउटा बोकेर व्यवहारमा अर्को हुन्न क्या। जस्तो दिमागमा चाहिँ अर्कै तनाव मन वचन कर्मले काम गर्ने वातावरण हुनु पर्यो। मान वचन कर्मले जबसम्म काम गर्ने वातावरण हुँदैन तबसम्म चाहिँ यसले त्यति राम्रो खालको नतिजा ल्याउँछ जस्तो मलाई पनि लाग्दैन। सामुदायिक विद्यालयकै कुरा गर्ने भने दरबार हाई स्कुललाई राम्रो सामुदायिक विद्यालयको रूपमा उदाहरण दिन सकिन्छ। अरू पनि केही विद्यालय छन् राम्रो रिजल्टहरू ल्याउँछन् जुन एउटा ठिक्क एउटा जस्तो एसईमा भयो, पहिला एसएलसीमा अथवा कुनै कक्षा 8को कुनै स्तरीय परीक्षामा त्यो उदाहरण दिन सकिन्छ। सामुदायिक विद्यालयको अवस्था, शैक्षिक अवस्था सुधार्न चाहिँ शिक्षकले के भूमिका खेल्नुपर्छ, अभिभावकले के भूमिका खेल्नुपर्छ, विद्यार्थीले के भूमिका खेल्नुपर्छ, व्यवस्थापन समितिले अनि स्थानीय तहले के भूमिका खेल्नुपर्छ? अब सामुदायिक विद्यालयको गुणस्तरको कुरा गर्ने हो भने हजुर सबैभन्दा पहिले के चाहिँ ग्यारेन्टी हुनु पर्यो भने सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले विद्यालयमा आउन सक्ने पहिलो वातावरण बनाउने दायित्व भनेको राज्यको अभिभावकको हो। र त्यहाँ आइसकेपछि विद्यार्थीहरूमा सामुदायिक विद्यालयको गुणस्तर सुधार्नका लागि मूल समस्या भनेको अहिले के भइरहेछ भने अलिकति बुझ्ने, अलिकति माथिल्लो वर्गको, अलिकति चेतनशील, आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूले सामुदायिक विद्यालयमा विश्वास नगरेको वातावरण रह्यो। हजुर। र केही वर्ष अहिले चाहिँ म पछिल्लो अवस्थामा केही 5-7 वर्ष 10 वर्ष पछाडि चाहिँ अहिले फेरि बिस्तारै यसमा पुनर्जागरण चाहिँ आएको छ। जस्तो काठमाडौँकै कतिपय विद्यालयहरू है, राम्रो ठाउँका विद्यालयहरूमा के छ भने प्राय सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूको जस्तो रिजल्टहरू भयो, क्रियाकलापहरू भयो, हरेक कुराहरूमा सामुदायिक विद्यालय कमजोर छैन। जस्तो उदाहरणकै लागि म के भन्छु भने हाम्रै विद्यालयमा आउने विद्यार्थी संस्थागत विद्यालयबाट 3.6 GPA ल्याएको विद्यार्थी र हाम्रोबाट 2.6 ल्याएको विद्यार्थीको तुलना गर्ने भने हाम्रैमा गुणस्तर राम्रो छ के। अथवा सामुदायिक विद्यालय हाम्रै भन्नुको अर्थ भनेको सामुदायिकै विद्यालयबाट आएको गुणस्तरलाई हेर्ने हो भने त्यो कमजोर छैन। र अर्को पनि के चाहिँ भइदियो भने सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू चाहिँ दूर दराजका पनि हुने भए, आर्थिक रूपले विपन्न हुने भए र सबै ठाउँमा सामुदायिक विद्यालय रहने भयो। तर संस्थागत विद्यालय चाहिँ के भइदियो भने जस्तो सहरी क्षेत्रमा छ, अब ग्रामीण क्षेत्रमा हुँदा पनि अलिकति सुविधा सम्पन्न भएको ठाउँमा मात्रै संस्थागत विद्यालयहरू छन्, उनीहरूले राम्रो राम्रो ठाउँका विद्यार्थीहरू लिन्छन्। र गुणस्तरकै तुलना गर्ने हो भने मलाई जहाँसम्म लाग्छ अलिकति विकसित ठाउँका काठमाडौँकै भनौँ, पोखराको भनौँ, धरानकै भनौँ, झापाकै भनौँ, जनकपुरतिरकै भनौँ, जहाँ सामुदायिक विद्यालयहरू छन्, जस्तो चितवनकै कुरा गरौँ, बुटवलकै कुरा गरौँ, कालिका मावि होइन। हजुर। अब यिनीहरूका विद्यार्थीहरू भनेको थामी नसक्नु भार यहाँ विद्यार्थीहरूको छ, अभिभावकहरूको रुचि पनि छ त्यहाँ। हजुर। यी विद्यालयहरूले सरकार संस्थागत विद्यालयको भन्दा कम नतिजा त दिएका छैनन्। यसको अर्थ भनेको सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्ने हो भने सबैभन्दा पहिले अभिभावकलाई को विश्वास चाहिँ शिक्षकले जित्नुपर्छ। त्यो चाहिँ शिक्षकको दायित्वभित्र पर्ने कुरा हो। यसको अर्थ भनेको मन जित्नका लागि एउटै विकल्प भनेको गुणस्तरीय शिक्षा चाहिँ दिनुपर्छ। मन वचन कर्म चाहिँ सम्पूर्ण शिक्षामै लगाउनुपर्छ। त्यो भयो भने सामुदायिक विद्यालयहरूमा विद्यार्थी आइदियो र शिक्षकले त्यति गरिदियो भने सामुदायिक विद्यालयको गुणस्तर भनेको कमजोर चाहिँ हुँदैन। अब समस्या कहाँनिर रहेको छ भने खानाकै समस्या छ, लाउनकै समस्या छ, विद्यार्थी विद्यालयमा आइ नै पुगिदिँदैन। सम्पर्क गर्दाखेरि ऊ काम गर्न गएको छ, काम गर्न गएन भने भोलि खाने ठाउँ छैन। त्यो भएको कारणले गर्दा सामुदायिक विद्यालयको अलिकति गुणस्तर तल जस्तो देखिएको हो। जस्तो अब सहरी क्षेत्रको गुणस्तरमा कमी छैन। अब सामुदायिक विद्यालयका सम्पूर्ण देशभरिका सामुदायिक विद्यालयलाई एउटा बाटामा र संस्थागत विद्यालय एउटा बाटामा हाल्दा त संस्थागत विद्यालय त राम्रो ठाउँमा मात्रै छ। अनि टोटल अवस्था चाहिँ त्यस्तो भएको हो। तर भोलिको अवस्थामा अलिकति गरेर खान सक्ने भनेको त फेरि देशको माटो सुहाउँदो
शिक्षा देशलाई चाहिने जनशक्ति त सामुदायिकै जनशक्ति हो अहिलेसम्म पनि सामुदायिकै जनशक्ति कहीँ त सामुदायिक विद्यालयले तपाईँले अघि बुटवलको उदाहरण दिनुभयो त्यहाँका निजी विद्यालयहरूलाई त विस्थापितै गरिदिएको छ नि अब जस्तो काठमाडौँकै कुरा पनि गरौँ न जस्तो विश्व निकेतन भयो ज्ञानोदय भयो ज्ञानोदयमा 4,000 विद्यार्थी फर्किए भन्नुहुन्छ त्यहाँको हेडसर इन्ट्रान्स दिन नसकेर हामीले राख्न नसक्ने अवस्था हुँदा 400 विद्यार्थी फर्किए भन्नुहुन्छ त्यहाँ विश्व निकेतनको अवस्था त्यस्तै छ जस्तो रत्न राज्यकै अवस्था त्यही छ जस्तो हाम्रो दरबार हाई स्कुलकै कुरा गरौँ विद्यार्थीहरूलाई हामीले तुरुन्तै भर्ना बन्द गर्नुपर्ने अवस्था हुन्छ जस्तो अस्ति हामीले 11 को भर्ना भनेको जम्मी सेन्ट जेभियरले बन्द गर्दा हाम्रै प्याक भइसकेको थियो विद्यार्थीहरू अरू प्राइभेटहरूले भर्खर विद्यार्थी खोज्दै हिँड्दै राखे हामीसँग पहिले नै प्याक भइसकेको अवस्था थियो हाम्रो क्षमताले भ्याएसम्म विद्यार्थी हामीले तुरुन्तै भरिसकेको अवस्था थियो जस्तो अब पछिको अवस्थामा पनि विद्यार्थीहरूको अवस्था त्यही हुन्छ किनभने हामीले राख्न सक्ने विद्यार्थीहरू हामीले तुरुन्तै भेटेका छौँ यसको अर्थ भनेको अब हाम्रो रिजल्ट पनि संस्थागत विद्यालय भन्दा कम जस्तो लाग्दैन किनभने तुलनात्मक रूपमा अब राम्रै छ नतिजाहरू पनि अब यसको अर्थ भनेको के हो भने शिक्षकले टाइम त दिनै पर्छ शिक्षकले खट्नै पर्छ शिक्षककै कर्तव्य हो तर त्यसभित्र अभिभावकको मूल दायित्व हो त्यो चाहिँ के अभिभावकको यति मात्रै दायित्व हो कि रेगुलर रूपमा विद्यालय पठाइदिनु पर्यो पढ्ने वातावरण घरमा बनाइदिनु पर्यो अब यदि त्यो दायित्व अभिभावकले वहन गर्न सक्दैन भने त्यस्तो खालको जनशक्तिलाई चाहिँ खान लाउन बस्ने जिम्मा चाहिँ राज्यले गरिदियो भने सामुदायिक विद्यालयको अवस्था चाहिँ तुरुन्तै सुध्रिन्छ आमूल परिवर्तन आउँछ यसको लागि चाहिँ जस्तो शिक्षकले आफ्नो दायित्व पुरा गरिदियो भने सबै शिक्षकहरूले अब गर्छ नि भन्न त नसकेला हैन तर पनि चेतनशील अभिभावक भएर तपाईले काम गर्नुपर्छ भनेर जब गएर ढोका ढकढक्याउने बित्तिकै शिक्षकले भनेको अनिवार्य काम गर्छ र सामुदायिक विद्यालयको गुणस्तर सुधार हुन्छ भनेपछि त्यसमा प्रभावकारी अभिभावक शिक्षाको पनि आवश्यकता पर्छ भनौँ पर्छ त्यसका लागि अभिभावक त सक्रिय हुनै पर्छ किनभने प्रमुख दायित्व भनेको त विद्यार्थी भनेको विद्यालयमा जम्मा 6 घण्टा हुने हो 18 घण्टा अभिभावकसँगै हुने हो अब विद्यालयमा विद्यार्थीले पढाएका कुरालाई घरमा आएर कसरी हेरिरहेछ उसका अन्य व्यवहारहरू कस्ता छन् घरमा उसका साथी सङ्गत कस्तो छ यी सबै कुरालाई चाहिँ अभिभावकले अलिकति ख्याल गरेर विद्यालयमा आएर आफ्ना बच्चाहरूको बारेमा शिक्षकसँग त्यहाँको प्रधान अध्यापकसँग अथवा सम्बन्धित निकायसँग छलफल मात्रै गर्यो भने पनि त्यसको धेरै नतिजा राम्रो आउँछ जस्तो हामीले के गर्छौँ भने जस्तो उदाहरणको लागि हामीले के गर्छौँ भने कुनै विद्यार्थी 1 दिन 2 दिन आएन भने हामी तुरुन्त अभिभावकलाई बोलाउँछौँ विद्यार्थीलाई केही पनि भन्दैनौँ जस्तो विद्यार्थीलाई त किन आइनस् भन्दैनौँ हामी अभिभावकलाई खोज्छौँ र अभिभावकलाई नै हामी कुरा गर्छौँ विद्यार्थीसँग हामी कुरै गर्दैनौँ तपाईँको बच्चाहरूको यस्तो भइरहेछ किन सुधार भएन भन्दा वास्तविक अवस्था अभिभावकबाट थाहा पाइसकेपछि भनेको विद्यार्थीका लागि अब जस्तो साइकोलोजिकल ट्रिटमेन्ट गर्न पनि हामीलाई सजिलो हुन्छ तर यो अवस्था चाहिँ ल्याउनको लागि अभिभावक सक्रिय हुनैपर्छ त्यसो भयो भने पक्कै पनि सामुदायिक विद्यालयको गुणस्तर सुध्रिन्छ आज अब विश्व शिक्षक दिवसकै दिनमा अलिकति शिक्षकसँगै जोडे फेरि विभिन्न जिल्लाहरूमा के भनेर समाचार आउने गर्छन् भने गणित अङ्ग्रेजी विज्ञान लगायत अरू विषयको पनि आउँछन् शिक्षक ती विषयका शिक्षक अभावले गर्दा विद्यार्थीको पठन पाठन अवरुद्ध अनि विशेष गरी अनि त्यसको कारण चाहिँ के हुन्छ त भन्दा वैदेशिक रोजगारी अथवा विदेश पलायन भन्ने हुन्छ क्या यो पेशा रोज्न भन्दा बरु विदेश जान भन्ने हिसाबले पनि सोच्छन् पढेका युवा जनशक्तिहरूले यो पेशामा आकर्षित गराउनको लागि चाहिँ अघि पनि कुरा त अलिकति ल्याइयो तर मुख्य गरी यही पेशा चाहिँ आकर्षण म यसलाई गरी खाने माध्यम बनाउँछु अथवा मेरो व्यावसायिकता यतै हुन्छ भन्ने गरी चाहिँ राज्यले सोच्नुपर्ने बेला आएको छ कि छैन हैन राज्यले यसमा त जरुर सोच्नुपर्छ पनि छन् फेरि सोच्नुपर्ने छ तर यसमा के छ भने अहिलेकै अवस्था रह्यो भने शिक्षकहरूलाई गर्ने जुन एउटा राज्यको व्यवहार छ हुन त अहिले हाम्रो नेपालमा सोच कस्तो भएको छ भने जोसँग पैसा छ त्यो ठुलो मान्छे हो त्यो सम्मानित व्यक्ति भयो जोसँग पैसा छैन त्यो सम्मान गर्न लायक व्यक्ति भएन भन्ने एउटा पैसाको रूपमा तुलना गर्ने अवस्था छ हैन तर राज्यले कुनै पनि व्यक्तिलाई काम लगाइसकेपछि उसको जीविकोपार्जन गर्न पुग्ने गरेको स्रोत व्यवस्थापन गरिदिनुपर्छ हजुर र अहिले कुनै पनि बच्चाहरूलाई अहिले हामीले सोध्यौँ भने म शिक्षक बन्छु भन्दैन जस्तो म अधिकांश विद्यार्थीहरूलाई सोध्ने गर्छु जस्तो 12 पास गरिसकेको विद्यार्थीहरूलाई सर्टिफिकेट लिन आउने बेलामा मैले एउटा शब्द जहिल्यै सोध्ने गरेको के हो भने अब तिमी के गर्ने विदेश जाने कि यहाँ पढ्ने कि के गर्ने अथवा के गर्ने तिम्रो उद्देश्य के छ भन्दा धेरै विद्यार्थीहरूले हामी विदेश जाने भन्छन् कारण के भन्छन् भने यहाँ त पैसा कमाएकाले पुग्दैन मेरो बुवा जागिरे हुनुहुन्छ मेरो बुवा शिक्षक हुनुहुन्थ्यो पैसै छैन भनिसकेपछि यही पछिल्लो जेनेरेसनले चाहिँ यदि शिक्षकलाई राम्रो तरिकाले सम्मान गरेन भने पहाडमा मात्रै होइन अहिले काठमाडौँकै अवस्थामा त्यो आइसकेको छ शिक्षकहरू पाउन गाह्रो हुने अवस्था छ यसका लागि चाहिँ राज्यले कम्तीमा शिक्षकहरूलाई
जीविकोपार्जन गर्न पुग्ने खालको तलब अथवा सुविधा चाहिँ उपलब्ध गराउनै पर्छ कुनै न कुनै अवस्थाले। नभएदेखि भएका शिक्षकहरूलाई पनि पेसाप्रति गर्व गर्न र अरू नयाँ यो पेसामा आबद्ध हुन चाहनेहरूलाई पनि आकर्षित गर्नको लागि त्यो आकर्षित चाहिँ गर्नै पर्छ। जस्तो अब त्यसलाई सेवा सुविधा दिएर हुन्छ कि अन्य कुरा दिएर हुन्छ कि सम्मान दिएर हुन्छ, कुन तरिकाले हुन्छ हैन, त्यो गर्नै पर्छ। यदि भएन भनेदेखि बिस्तारै शिक्षामा चाहिँ राम्रो खालको जनशक्ति पाउन चाहिँ मुस्किलै पर्छ। फेरि शिक्षण पेसामा केही कथम आएर स्थायी नियुक्ति पाएका शिक्षकहरू पनि यता निजामतीतिर पनि यता प्रतिस्पर्धा गरिरहेका हुन्छन्, त्यता नाम निक्लियो भने बरु त पनि एक त घटेर भए पनि त्यतै जान्छु भन्ने पनि हुन्छन् क्या, त्यो समस्या पनि छ नि त। होइन, यो चाहिँ के भइदियो हो भने जस्तो शिक्षक र निजामतीमा जुन एउटा विभेद छ, हजुर, जस्तो कुनै पनि एउटा उदाहरणको लागि भनेको एउटा शिक्षकले जम्मा जम्मी जतिसुकै पाए भने तलब भन्दा एक पैसा केही पनि पाउने अवस्था हुँदैन। तर त्यही तहको एउटा मानिलिउँ माध्यमिक तह प्रथम श्रेणीको शिक्षक, अहिलेसम्म अब विशिष्ट श्रेणी लागू भएको छैन, सबैभन्दा माथिल्लो तह भनेको प्रथम श्रेणी हो। प्रथम श्रेणीको शिक्षक भनेको निजामती कर्मचारीको तुलना गर्ने भने सहसचिव बराबर। हजुर, सहसचिव एउटा सहसचिवले पाउने सुविधा र एउटा माध्यमिक तहको प्रथम श्रेणीको शिक्षकले पाउने सुविधाको हिसाब गर्ने हो भने पटक्कै समान छैन, त्यसमा चाहिँ केही पनि समानता छैन के, कुनै पनि अर्थमा समानता छैन। जस्तो उसले मलाई जहाँसम्म लाग्छ एउटा निजामती कर्मचारी प्रथम श्रेणीको कर्मचारीले पाउने सुविधा र एउटा शिक्षकको प्रथम श्रेणीको कर्मचारीले पाउनेको सुविधाको तुलनै हुन सक्दैन। त्यो चाहिँ समुद्र र एउटा पोखरी जस्तो मात्रै हुन्छ। हजुर, त्यसै कारणले गर्दाखेरि त्यो अवस्था अब निजामती सरकै गाडी दिने झन्डा दिने गर्नु परेन शिक्षकलाई, किनभने शिक्षकको काम मूल पढाउने हो, उसको मूल दायित्व त्यही हो। तर पनि त्यो अनुसारको सम्मान, त्यो अनुसारको व्यवहार, त्यो अनुसारको सुविधा हैन, उसलाई त्यो अनुसारको आत्मसम्मान, आत्मसन्तुष्टि दिने वातावरण चाहिँ सरकारले बनाउनै पर्छ। नभएदेखि यो भएन भनेदेखि अबको जस्तो भइरहेको शिक्षकहरू पनि पलायन हुने अवस्था रहि नै रहन्छ। जसको विकल्प छैन त्यो बस्ने भयो, अलिकति विकल्प हुने। जस्तो हाम्रैमा पनि मैले हेर्छु, जस्तो कुनै पनि सरहरू केही समय आउनुहुन्छ, जस्तो हामीले हेर्छौँ हैन, कतिपय सरहरू अलिकति उमेर भएको सरहरू केही समय आउनु हो भने केही समय पछाडि उहाँहरू अर्को वैकल्पिक पेसा प्राप्त नगरुन्जेलसम्मको लागि पनि शिक्षकमा आउने हो, त्यस पछाडि उहाँहरू कुनै न कुनै ठाउँमा गइसक्नुहुन्छ। यसको अर्थ भनेको अहिले 35 नकटेको शिक्षक पाउन गाह्रो छ क्या, 35 वर्ष नकटेको शिक्षक पाउन गाह्रो छ। यसको अर्थ भनेको अरू विकल्प भएन भने मात्रै त्यहाँ आउने हुँदा त्यो जनशक्तिले चाहिँ एउटा गुणस्तरीय शिक्षा दिएर भोलि राज्यको सम्पूर्ण भार राज्यलाई सम्पूर्ण सञ्चालन गर्ने दायित्व भनेको त आजकै विद्यार्थी नै हो नि त। त्यो बनाउने भनेको त शिक्षकै हो, डाक्टर बनाउने पनि शिक्षक हो, इन्जिनियर बनाउने पनि शिक्षक हो, वकिल बनाउने पनि शिक्षक हो, शिक्षक बनाउने पनि शिक्षक हो, प्राध्यापक जन्माउने पनि शिक्षक हो। हरेक कुरा जन्माउने आधार तल्लो निकाय भनेको त शिक्षकै हो। त्यो शिक्षकले यदि राम्रो, त्यही शिक्षक राम्रो छैन भने त्यसले पक्कै पनि गुणस्तरीय शिक्षा दिन सक्दैन। त्यस कारणले गर्दा राम्रो शिक्षा चाहिँ दिनै पर्ने अवस्था छ। डक्टर, इन्जिनियर भयो, अब समाजका ठुला ठुला व्यक्तित्वहरू, राष्ट्र प्रमुखहरू जन्माउने पनि शिक्षकै हो। तर शिक्षकले अलिकति शिक्षकै चाहिँ किन कम जन्माउँछ होला सर? होइन, समस्या यहीँनिर छ। जस्तो हामी शिक्षकले पनि अलिकति राम्रो विद्यार्थीलाई बाबु त चाहिँ योग्य छस्, दक्ष छस्, त चाहिँ डक्टर बन, इन्जिनियर बन, पाइलट बन अथवा राम्रै बन, सक्सेस अरू नि काम गर, केही लागेन भने व्यापार व्यवसायतिर जा, त ब्याङ्किङ सेक्टरतिर जा, तेरो भविष्य त्यसमा छ, शिक्षकमा छैन भनेर हामी नै भन्छौँ क्या। किनभनेदेखि मान्छेले आफूलाई हेरेर भन्ने हो। र उनले पनि के हेर्छ भने कुनै पनि व्यक्तिले बजारलाई हेरेर आफ्नो मूल्याङ्कन गरिरहेको हुन्छ। म के बन्ने, बजारमा कसको राम्रो भाउ छ, बजारमा कुन जनशक्ति कस्तो तरिकाले विक्छ त अलिकति बुझ्ने विवेकी व्यक्तिहरूले त्यो हेरिरहेको हुन्छ। त्यसो गरिसकेपछि उसले पनि शिक्षण पेसातिर आकर्षित हुन चाहँदैन। जस्तो मोटामोटी धेरै कुराहरू आए सर, म अन्त्यमा एकदम जिस्टमा हाम्रो समयको पाबन्दीलाई ध्यानमा राखेर प्रश्न गर्छु, छोटोमा भनिदिनु होला, एउटा शिक्षक के हो? होइन, शिक्षक समग्रमा एउटा शिक्षक भनेको समाजको एउटा मूल मार्गदर्शक हो। हजुर, शिक्षकले भनेको भोलिको सम्पूर्ण देशलाई कुन अवस्थामा कता लाने भन्ने सम्पूर्ण निर्माणकर्ता शिक्षक हो। त्यस कारणले गर्दा एउटा शिक्षक भनेको एउटा दार्शनिक हो, शिक्षक एउटा कलाकार हो, शिक्षक एउटा वैज्ञानिक हो, शिक्षक एउटा दार्शनिक हो, शिक्षक एउटा नैतिक दृष्टान्त हो। शिक्षक भनेको सम्पूर्ण हो। समग्रमा भोलिका लागि एउटा शिक्षक भनेको सम्पूर्ण कुराको एउटा निर्माणकर्ता हो। त्यस कारणले गर्दाखेरि शिक्षक नै हो, शिक्षकको अरूसँग तुलना हुन सक्दैन। हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई विशेष समय दिएर यहाँ निमन्त्रणा गर्नुभएकोमा र आफ्ना शिक्षा सम्बन्धी कुरा राख्नु भएकोमा यहाँलाई पनि धन्यवाद र समग्रमा अन्त्यमा पनि आज शिक्षक दिवसको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण शिक्षकहरूप्रति हार्दिक धन्यवाद। धन्यवाद। हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो संस्कृत मावि अर्थात् दरबार हाई स्कुलका प्रधानाध्यापक शिवराज अधिकारी। हामीले आज विश्व शिक्षक दिवसको अवसरमा समग्र शिक्षा क्षेत्रका विषयमा, शिक्षकको अवस्थाका विषयमा अनि विद्यार्थीका विषयमा कुराकानी गऱ्यौँ र सामुदायिक विद्यालयको गुणस्तर सुधार्न सम्पूर्ण पक्ष जस्तै राज्य, शिक्षक, अभिभावक र विद्यार्थीले के भूमिका खेल्न सक्छ भन्ने विषयमा पनि कुराकानी गरौँ। कोर इस्युमा भोलि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।